नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकार र सदन सञ्चालनबारे कांग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने नेकपा माओवादीको निर्णय। रेशम चौधरीको रिहाई मुद्दालाई असम्बोधन गर्दै जनता समाजवादी पार्टीको निर्णय। नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग रूपमा कायमै रहने निर्वाचन आयोगको निर्णय। पशुपति विकास कोषद्वारा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले सरकार सदन सञ्चालनबारे कांग्रेस र जनता समाजवादी पार्टी नेपाल जसपासँग छलफल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी केन्द्रको बैठकले नयाँ परिस्थितिबारे कांग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको हो। बैठकले आवश्यक परे एमालेसँग पनि संवाद गर्ने निर्णय गरेको छ। बैठकले पछिल्लो राजनीतिक अवस्था बारेमा छलफल गर्न फाल्गुन 29 गते केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको छ भने चैत 1 गते प्रशिक्षण भेला बोलाउने पनि निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टीले सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै छलफल नभएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतको पछिल्लो हाम्रो पार्टी सम्बन्धी फैसलाको परिणाम स्वरूप हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक बस्ने र पार्टी गतिविधि सञ्चालन गर्नुपर्ने स्थिति आएको कुरा प्रष्टै छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद, सरकार र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। उहाँहरूको धारणा आइसकेपछि उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि हामीले जे गर्नुपर्छ गर्नेछौँ। हामीले अपेक्षा गरेका छौँ अहिले पछिल्लो अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ। सर्वोच्च अदालतले नेकपा एकता भङ्ग गरेसँगै नेकपाका दुई घटक एमाले र माओवादी अलग अलग भएका छन्। अलग भएपछि माओवादी केन्द्रको पहिलो स्थायी कमिटी बैठक बसेको हो। जनता समाजवादी पार्टीले टिकापुर काण्डका मुख्य अभियुक्त भनिएका रेशम चौधरीको रिहाई लगायतका मुद्दा सम्बोधन गर्ने पक्षलाई नै समर्थन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको जसपाको सांसदीय दल बैठकले उधारोमा नभई हाताहाती रूपमा जसले आफूहरूको माग सम्बोधन गर्ने गर्छ उसैलाई नै समर्थन गर्ने निर्णय गरेको हो। आफूहरूलाई पटक पटक आश्वासन दिए पनि माग सम्बोधन नभएकाले आफूहरूको मागलाई प्राथमिकतामा राखेर अघि बढाउने जसपाको निष्कर्ष छ। त्यस्तै जसपाले सरकार र माओवादीसँग छलफल गर्नका लागि वार्ता टोलीलाई पूर्णता दिने नेता राजेन्द्र महतोले बताउनुभयो। उहाँले सरकारमा जाने प्रस्ताव अहिलेसम्म नआएको बताउनुभयो। माग सम्बोधन नभएपछि कसैसँग सम्झौता र सहकार्य नहुने बताउनुभयो। सबै पक्षसँग हामीसँग जनता समाजवादी पार्टीसँग वार्ता गर्न चाहने सबैसँग जनता समाजवादी पार्टीले वार्ता गर्न चाहेको पक्षहरूसँग हामी सबैसँग वार्ता गर्छौँ र सबै अवस्था बुझेर पार्टीले आवश्यक निर्णय लिनेछ। एउटा वार्ता कमिटी पनि निर्माण गर्ने कुरा भएको छ जो हामी गरौँला।
यति हो आजको बैठकको निर्णय। यहाँको जग्गा समिति त्यही त पूर्णता दिनु छ। अहिले अपरझट कुरा गर्नुपर्ने भएकोले दुईवटा साथीलाई पठाइएको थियो। त्यो वार्ता समिति औपचारिक रूपले त्यसलाई पूर्णता दिएर हामी चाँडै चाहिँ पूर्णता दिन्छौँ। सरकारका तर्फबाट सत्ता सहकार्यको लागि केही प्रस्ताव आएको होइन, त्यस्तो केही प्रस्ताव आएको छैन। हाम्रो मुद्दाको सन्दर्भमा सबै पक्षसँग हामी मुद्दा केन्द्रित रहेर हामी सबै पक्षसँग कुरा गर्छौँ। लगायत देशका सम्पूर्ण परिस्थितिको समीक्षा गर्दै सबै विषयमा पनि हामी कुरा गर्छौँ र मुख्य रूपले मुद्दा केन्द्रित हाम्रा जुन सांसद रेशम चौधरी लगायतका रिहाई मुद्दा, मधेस थरोट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सबै सवाल हाम्रो अगाडि छ। यी सवालहरूलाई केन्द्रमा राखेर हामी आफ्ना कुरा अगाडि राख्छौँ। जो पक्ष हामीसँग कुरा गर्न चाहन्छ उस सबैसँग हामी कुरा गर्छौँ, आफ्नो कुरा राख्ने हो। र जे सबै कुराहरू आइसकेपछि पार्टी बल्ल चाहिँ आधिकारिक औपचारिक निर्णय गर्छ। अब गर्ने के त त्यो पार्टी आगामी दिनमा सबै कुरा बुझिसकेपछि पार्टीले निर्णय गर्छ। संविधान संशोधन मुद्दा फिर्ता, रेशम चौधरीको रिहाई आफ्नो पार्टीका शर्त रहेको उहाँले बताउनुभयो। संघीय समाजवादी र जनता समाजवादी पार्टी एकीकृत भएर जनता समाजवादी पार्टी बनेपछि पहिलो पटक संसदीय दलको बैठक बसेको हो। निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग रूपमा कायमै रहने निर्णय गरेको छ। आयोगको मंगलबार बसेको बैठकले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अबदेखि अलग अलग राजनीतिक दलका रूपमा रहेको भनी संघीय सांसद सचिवालय, प्रदेश सभा सचिवालय र सबै जिल्ला निर्वाचन कार्यालयलाई जानकारी गराउने निर्णय गरेको हो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतको फैसलाबाट बदर भएको भन्दै दुई पार्टी अलग अलग रूपमा कायमै रहेको निष्कर्ष आएको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। आगामी दिनमा पूर्ण एकीकरण गर्ने भए राजनीतिक दल सम्बन्धी ऐनको परिधिभित्र रही आफ्ना केन्द्रीय समितिबाट एकीकरण गर्ने निर्णय सहित एकीकरणपछि बन्ने नयाँ दलको नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन सहित उपस्थित हुन दुवै पक्षलाई पत्रचार गरिएको उहाँले बताउनुभयो। आगामी दिनमा पूर्ण एकीकरण गर्ने भए राजनीतिक दल सम्बन्धी ऐनको परिधिभित्र रही आफ्ना केन्द्रीय समितिबाट एकीकरण गर्ने निर्णय सहित एकीकरणपछि बन्ने नयाँ दलको नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन सहित उपस्थिति हुन दुवै पक्षलाई पत्रचार गरिएको उहाँले बताउनुभयो। फागुन 23 गते सम्मानित सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्बन्धमा भएको फैसला कार्यान्वयन गर्ने गराउने सन्दर्भमा आज आयोगको बैठक बसेर केही निर्णयहरू भएको छ, जस अनुसार तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुई पार्टीहरू एकीकरण भए पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। तर पार्टी एकीकरण गर्ने गरी गरेको आयोगको निर्णय सम्मानित सर्वोच्च अदालतबाट बदर भई साबिकै अथवा अलग अलग पार्टीकै अवस्थामा कायम रहेको भन्ने फैसला आएकोले दुवै पार्टीलाई उक्त फैसलाको विषय जानकारी गराउने निर्णय भएको छ। त्यसको साथसाथै उक्त पार्टीहरू एकीकरण भए पश्चात निर्वाचन आयोगमा दुईवटा पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दर्ता भइसकेको अवस्था थियो। तर अदालतको फैसलाबाट उक्त पार्टीहरूको नाम अब कायम रहिरहन सक्ने अवस्था नदेखिएको हुँदा उक्त दुई पार्टीहरूलाई नयाँ नाम सहितको विवरण चाहिँ सुधार गरेर पेश गर्नका निम्ति 15 दिनको समय दिने भन्ने निर्णय भएको छ। त्यसको साथै अब नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पुनः एकीकरण हुन चाहेमा एकीकरण भए पश्चात को नाम र निर्वाचन चिन्ह प्रस्ताव गरेर निवेदन सहित आयोगमा 15 दिनभित्र
उपस्थित हुनका निम्ति समेत जानकारी दिने निर्णय आयोगले गरेको छ। नयाँ दर्ता भएका 2 पार्टीहरू कायम छन्, तर ती 2 पार्टीका नाम र निर्वाचन चिन्हका सन्दर्भमा एउटा पार्टीको नाम मात्रै र एउटा पार्टीको नाम र चिन्ह दुवै सुधार गर्नुपर्ने अवस्था देखिएको छ। सर्वोच्च अदालतबाट यही फागुन 23 गते भएको आदेश फैसला कार्यान्वयन गर्ने गराउने सम्बन्धमा मङ्गलबार आयोगको बैठक बसेको थियो। 2 दलबीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता भएको बारे नेपाल राजपत्रमा 2075 जेठ 23 गते प्रकाशन भएको सूचना सो राजपत्रबाट खारेज गर्न र सोको सूचना नेपाल राजपत्रमै प्रकाशन गर्न पनि बैठकले सरकारसँग अनुरोध गरेको छ। पशुपति विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मङ्गलबार कोषले पत्रकार सम्मेलन गर्दै सदाझै महाशिवरात्रि यसपटक पनि भव्यताको साथ मनाउने तयारी भएको जनाएको छ। कोषले नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागबाट सुरक्षाकर्मी परिचालन हुने र स्काउटमा समेत गरी 4000 स्वयंसेवक परिचालन हुने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। मन्दिर नजिकैको गेटमा स्वास्थ्य शिविर सञ्चालन हुनेछ। उक्त दिन सशस्त्र प्रहरी, नेपाली सेना र नेपाली प्रहरीको गरेर 30 वटा स्वास्थ्य संस्थाको शिविर हुनेछ। शिवरात्रिका दिन पशुपति प्रदेश गर्न 3 वटा लाइनको व्यवस्था गरिएको ढकालले बताउनुभयो। कोभिड महामारीको जोखिम रहेकाले दर्शनार्थीले अनिवार्य मास्क लगाउनु पर्ने ढकालले बताउनुभयो। विश्व नै आक्रान्त बनेको हाम्रो देशमा स्वाभाविक रूपमा कोभिड-19 अझै पनि कायम छ। त्यसमा चाहिँ हामीले धेरै भिडभाड हुने यो खालको पर्वहरू मनाउँदा कमसेकम हरेक व्यक्तिले सावधानी अपनाउनु पर्छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू छन्, तिनलाई पनि अपनाउनु पर्छ। त्यसै हिसाबले हामीले के सोच्यौँ भने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाएर आग्रह गर्ने सोच्यौँ र सोही अनुरूप हामीले यो आग्रह गर्न चाहन्छौँ कि यस क्षेत्रमा लाइन पङ्क्तिबद्ध भएर लामबद्ध भएर लाइन लागिरहँदा पनि अनिवार्य रूपमा मास्क लगाइदिनु होला र कमसेकम 1 मिटरको भौतिक दूरी पनि कायम गरिदिनु होला भनेर गरेका छौँ र सोही अनुरूपको व्यवस्थाहरू पनि हामीले गरेका छौँ। र विशेष गरी अन्य पक्षमा हामी धेरै व्यवस्थापन गर्न नसके पनि मास्क चाहिँ अनिवार्य गरिरहेका छौँ। त्यस्तै महाशिवरात्रिका लागि भारतबाट करिब 3000 को हाराहारीमा बाबाहरू आइसकेको कोषले जनाएको छ। बाहिरबाट आएका बाबालाई विकास महाशिवरात्रिभरि खाने बस्नेको राम्रो प्रबन्धन मिलाएको कोषको भनाइ छ। ललितपुरको पाटनमा कुमारी छे र कुमारी निवासको पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। मङ्गलबार नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्र र ललितपुर महानगरपालिका मेयर छिरिबाबु महर्जनले उक्त 2 ऐतिहासिक मन्दिरको शिलान्यास गर्नुभएको हो। नेपालका 8 जिल्लामा सांस्कृतिक सम्पदा परियोजनाको संरक्षण, पुनर्स्थापना र पुनर्निर्माणका लागि भारत सरकारले नेहरू 5.8 अर्ब आर्थिक सहयोग प्रदान गर्ने प्रतिबद्धता भारतीय दूतावासले जनाएको छ। सोही प्रतिबद्धता अनुरूप पुनर्निर्माण हुन लागेका 28 वटा सांस्कृतिक सम्पदा मध्येको कुमारी छे र कुमारी निवासको विकास र पुनर्निर्माण कार्य दोस्रो परियोजना हो। यी 28 वटा क्षेत्रहरू नेपाल सरकारले पहिचान गरेका हुन्। यी परियोजनाहरूको कार्यान्वयन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले गरिरहेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको सांस्कृतिक सम्पदाको संरक्षण र पुनर्निर्माणका लागि नेपालको प्राचीन स्मारक संरक्षण ऐन तथा पुरातत्व विभागले निर्धारण गरेको मापदण्ड अनुरूप कुमारी छे र कुमारी निवासको संरक्षण गरिने बताएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य लालबाबु पण्डितले प्रतिनिधि सभाको कार्यकालभरि नै नेकपा एमालेको नेतृत्वको सरकार रहने बताउनु भएको छ। मङ्गलबार रिपोर्ट्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले वर्तमान सरकार 5 वर्ष चल्ने र प्रतिनिधि सभाको कार्यकालभरि अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार नबन्ने बताउनु भएको छ। उहाँले पार्टीको नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न र सरकार मार्फत एक टिक्का भएर अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै अब एमालेका नेतृत्वहरूले पार्टीलाई एक बनाउने र सरकारलाई सफल बनाउने बाहेक अन्य क्रियाकलापहरू नगर्ने पनि बताउनुभयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताहरूले अब नेकपा एमालेलाई बलियो बनाउने उहाँको भनाइ छ। एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर
सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। यहाँले उठाउनुभयो प्रश्न कि वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीज्यूहरू एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरू के गर्नुहुन्छ? उहाँले सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि वा क्रियाकलाप पार्टीभित्र नहुने दावी गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले देशमा देखिएको हालको राजनीतिक तरलतालाई सही बाटोमा लैजानको लागि कांग्रेसको नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। रिपोर्ट्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले मंगलबार आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता गुरुङले कांग्रेस पार्टी जनताको र राष्ट्रको हितमा सधैँ उभिने पार्टी भएकाले अहिले देखिएको राजनीतिक तरलतालाई पनि सबै दलको सहमतिमा कांग्रेसले नै पार लगाउने बताउनु भएको हो। कुनै पनि दलको बहुमत नभएको र अहिलेको सांसद कुन दिशामा जान्छ भने कुनै पनि थाहा नभएको कारण पनि तत्काल सरकार समीकरण नहुने उहाँको भनाइ छ। मुलुक र सांसदको कार्यदिशा प्रष्ट भएपछि मात्रै कांग्रेसले सरकार बनाउन कुन दलसँग सहकार्य गर्ने र नगर्ने बारे जानकारी दिने उहाँले बताउनुभयो। सत्ता समीकरण हुन सक्छ, एकीकृत नेकपा माओवादीसँग कस्तो हुन सक्छ, उहाँहरू दलभित्र भोलि संसदीय दलको नेता को हुने या उहाँहरूको दलभित्रको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले उहाँहरूसँग कतिजना सांसद रहने र त्यसले नेपाली कांग्रेससँग उहाँहरूको सहकार्यलाई परिणाममूलक बनाउने या नबनाउने भन्ने कुरामा निर्भर गर्छ। त्यसै गरेर भोलिको दिनमा अहिलेको संसदले कति समय जान सक्ने, अहिलेको संसद पुरा समय जाने वा बीचमा चाहिँ मिड टर्म इलेक्सन गर्ने वा नगर्ने, या बीचमा गएर सबै दलहरूको बीचमा मिलेर चाहिँ नयाँ संसदको चुनाव गर्ने वा नगर्ने या के किसिमका कार्यनीतिहरू हामीले निर्माण गर्ने, त्यसमा ती कार्यनीति र लक्ष्यहरूमा चाहिँ अब सरकार बन्ने या सरकारको समीकरणहरूमा निर्भर गर्दछ। नेता गुरुङले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापतिमा आफ्नो उम्मेदवारी रहने दावी गर्नुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।